ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल भदौ 28 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको बारेमा चर्चा गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफलको प्रस्तुति गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 28 गते सोमबार, तदनुसार ईस्वीसन् 2021 सेप्टेम्बर 13 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमा अनुसार भाद्र शुक्ल पक्ष विश्वगस्र पक्ष एलाथ्व, सप्तमी तिथि अपराह्न 5:12 त्यसपछि अष्टमी तिथि रहनेछ। अनुराधा नक्षत्र बिहान 11:26 त्यसपछि ज्येष्ठा नक्षत्र रहनेछ। विष्कुम्भ योग दिउँसो 12:40 त्यसपछि प्रीति योग रहनेछ। गरकरण बिहान 6:25 त्यसपछि वाणिज्यकरण अपराह्न 5:12 अन्तिममा विष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा मानस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्षल पूर्व, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्मवर्ष कमेन्ट बक्समा राख्नुहोस्। हामी तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:48 सूर्यास्त साँझ 6:09 हुनेछ। आजको व्रत चाड पर्वहरूमा महालक्ष्मी व्रत आरम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:22 देखि बिहान 8:55 वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:28 देखि मध्याह्न 12:01 रहनेछ। गुलिक काल दिउँसो 1:34 देखि दिउँसो 3:07 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खीर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:49 देखि बिहान 7:22 रहनेछ। शुभ बार बेला बिहान 8:55 देखि पूर्वाह्न 10:28 रहनेछ। लाभ बार बेला दिउँसो 3:07 देखि दिउँसो 4:39 रहनेछ। अमृत बार बेला दिउँसो 4:39 देखि साँझ 6:12 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको कुनै पनि काम वा व्यावसायिक क्षेत्रमा रहेको समस्याहरूको सुधारका लागि केही समय लाग्न सक्छ। त्यसैले तपाईले धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईका भविष्यका कुनै पनि योजनाहरूमा केही व्यस्त दिन बन्न सक्ने समय रहेको छ। आज तपाईको परिश्रम, मेहनत अनुसार परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कुनै पनि कुरामा लिएको ठोस निर्णयले तपाईको जीवनमा सकारात्मक परिणाम दिन सक्ने समय भने रहेको छ। तपाई अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने समय पनि रहेको छ र पनि कतिपय योजना अनुसारका कार्यहरू नहुँदा दिनलाई केही प्रतिकूल रूपमा महसुससम्म गर्न सक्ने समय भने रहेको छ। आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने समयप्रति सचेत नहुँदा वा तपाईँ आफैमा केही हेलचेक्राई प्रवृत्तिले गर्दाखेरि कुनै अवसरहरू गुम्न सक्छ कि त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सानातिना काम कार्यको क्षेत्रमा समस्याहरूमा अल्झिनुपर्ने दिन पनि बन्न सक्छ।
आज मन अस्थिर रहन सक्छ। कुनै पनि नराम्रा घटनाहरूले मनलाई विचलित गराउन सक्ने समय हो। काम कार्यमा यसले ढिलासुस्ती गराउन सक्छ र पनि दोहोर्याएर गरेको कामबाट भने तपाईलाई केही सफलता मिल्न सक्ने समय भने रहेको छ। धेरै ठूला महत्त्वाकांक्षी योजनाहरूमा अगाडि बढ्नुभन्दा आज तपाईले आफूले पाएको जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। काम कार्यका दृष्टिले तपाईका लागि दिन मध्यम समय नै देखिन्छ। अब व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक दैनिकी गर्दै आएको व्यवसायको पक्षबाट तपाईको आय इन्कममा केही सुधार हुँदै जान सक्ने समय रहेको छ र पनि तपाईले कारोबार ऋण लेनदेनका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। परिश्रम केही ज्यादा पर्न सक्छ। आज सानो गल्तीको परिणाम पनि नराम्रो हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। खर्च बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने परिवार घर गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसको भावनाहरू रहन सक्छ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय हो। प्रेम सम्बन्धमा केही सुखापनको महसुस गर्न सक्ने समय रहेको छ। आज कुनै पनि अनावश्यक प्रेम मामिलाहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा मन स्थिर गरेर अगाडि बढ्न केही गाह्रो हुन सक्ने समय हो। कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने आज थोरै होशियार रहनुपर्ने समय रहेको छ। यात्रामा सावधानी रहेर बढ्नु राम्रो हो भने आज शारीरिक कमजोरी केही शरीर दुखाइ जस्ता समस्याहरूले सताउन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 8 शुभ रङ पहेँलो शुभ दिशा उत्तर इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रङ टरस वृष राशि हुने महानुभावहरूका लागि आज तपाईले धेरै समय मोज मस्तीका कुराहरूमा भोग विलासका कुराहरूमा खर्चिनु त्यति राम्रो हुँदैन। तपाईको कार्य योजना अनुसार सफल बनाउनतिर लाग्नु राम्रो हुनेछ। आज कुनै पनि माङ्गलिक कार्यहरूको योजना बन्न सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रहरूमा केही दबाव रहे तापनि तपाईले राम्रो कार्यको सुरुवात गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरले आज धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यसले गर्दा महिला वर्गहरूबाट तपाईलाई आफ्नो व्यावसायिक क्षेत्रहरूमा काम कार्यमा केही साथ सहयोग मिल्न सक्ने समय रहेको छ। कतिपय कार्यहरू राम्रो बन्न सक्छन्। त्यसैले तपाईको व्यक्तित्वको प्रशंसा हुन पनि सक्ने दिन रहेको छ। आज जीवन परिवर्तनका लागि केही योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ भने श्रमिक वर्गहरूका लागि श्रम अनुसारको मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। गर्दै गरेको काम कार्यको पक्ष सकारात्मक बन्नेछ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि कार्य सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ। आज नयाँ कार्य योजना र आर्थिक योजनाहरू बन्न सक्छन्। काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो हो। सहकर्मी सहयोगीहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोला। अवसरहरूमा अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि फलदायी बन्नेछ। अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा आजको दिन तपाईको व्यावसायिक क्षेत्र सकारात्मक नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि दिन राम्रो हो। गरेको लगानीबाट मुनाफा भए पनि घरायसी काम कार्यको क्षेत्रमा र सामान्य भोग विलासका कुराहरूमा खर्च बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईले थोरै ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट तपाईको आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोगको सही सदुपयोग गरेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। सहयोगी हातहरू बढ्नेछन्। प्रेम र मित्रताको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज दिनचर्या केही रमाइलो पनि बन्न सक्छ। वैवाहिक जीवनमा पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि तपाईको प्रतीक्षाको फल सकारात्मक बन्न सक्ने समय रहेको छ। पढाइमा लगनशील भएर बन्न सक्ने समय हो। मेहनत गर्दा प्रतिफल मिल्नेछ। आज रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्षमा त्यस्तो नराम्रो समय भने देखिँदैन। आज सानातिना मौसमी समस्याहरूले ग्रसित बनाउन सक्छ कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। स्वस्थ खानपिन आहार विहारमा ध्यान दिनुहोस्। समग्रमा तपाईका लागि दिन आज सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 7 शुभ रङ गुलाबी शुभ दिशा पश्चिम इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि आज कार्यक्षेत्रमा व्यावसायिक कुराहरूमा कुनै पनि चुनौतीलाई तपाईँ स्वीकार गर्न तत्पर रहेर अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँभित्र रहेको ऊर्जा र विचारले वर्तमान परिस्थितिहरूलाई सम्हालेर अगाडि बढ्न सक्ने दिन हो। आज काम कार्य समयमै पूरा हुनाले केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। आज चुनौतीहरूको सामना गर्नु परे तापनि सफलता मिल्न सक्ने दिन हो भने तपाईँ आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। आज राजनीति क्षेत्रमा हुनेहरूका लागि उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने अवसरहरू मिल्न सक्ने समय हो। अवसरको सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। कृषि पशुधनको क्षेत्रमा लाभ मिल्न सक्ने समय रहेको छ। आज केही दिगो कामको फाइदा लिन सक्ने समय हो भने कार्य र व्यावसायिक सिलसिलामा आज छोटो यात्राहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईको दिन सकारात्मक हो। आफ्नो योजनामा तपाईँ आफू पनि लगनशील भएर त्यो योजनाहरू पूरा गर्नतिर लाग्नुहोस्। तपाईका लागि फलदायी दिन बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा तपाईका लागि सामान्य चुनौती समस्याहरू आइपर्न सक्छन् र पनि मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट पछिसम्म फाइदा लिन सक्ने समय रहेको छ भने तपाईको रोकिएको धन मालहरू हात पर्न सक्ने दिन रहेको छ। तपाईले आज थोरै योग्य शब्दको प्रयोग गर्ने कोसिस गर्नुहोला। आफूभित्र रहेको रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ। कुनै पनि वाद विवाद झै झगडा झमेलाहरूमा फस्नु आजका लागि त्यति राम्रो मानिँदैन। यी कुराबाट तपाईँ टाढा रहेर बढ्ने कोसिस गर्नुहोस्। आज कुनै पनि सानातिना मुद्दा मामिलाहरूमा हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने समय पनि रहेको छ। प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन रहेको छ र सबै कुरा राम्रो हुँदाहुँदै पनि केही खालीपन केही नपुगे जस्तो महसुस मनमा आउन सक्ने दिन भने रहेको छ। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने पारिवारिक सम्बन्धहरू राम्रो नै देखिन्छ भने तपाईको प्रेमीको साथ सहयोगले तपाईको तनाव समस्याहरू केही कम हुन सक्ने मन खुसी रहन सक्ने कठिनाइहरू बिर्सिन सक्ने दिन हो। आज शिक्षार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय रहेको छ। परीक्षा प्रतियोगितामा हुनेहरूका लागि पनि आज दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज तपाईको स्वास्थ्य पक्षमा त्यस्तो नराम्रो असर भने देखिँदैन। व्यर्थ आहार विहार खानपिनमा भने तपाईले सामान्य ध्यान दिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर प्रभाव सकारात्मक नै देखिन्छ। तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईले केही लाभ लिन सक्ने समय रहेको छ। आज कर्मचारी अधिकारी वर्गहरूसँगको सम्बन्धहरू सकारात्मक बन्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज अवसरहरूले पछ्याउन सक्ने समय हो। दिगो काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। आज राम्रो मान्छेको संगतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आफ्नो क्षेत्रमा तपाईले सकारात्मक प्रभाव जमाउन सक्ने दिन रहेको छ। चन्द्र गोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन हो किनभने तपाईँ आफैमा चलाखीपन र बौद्धिकपनको क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। आज तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने नामदाम प्रतिष्ठा कमाउन सक्ने दिन रहेको छ भने तपाईँ आफैमा तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। सफलता हासिल गर्नका लागि तपाईले समय अनुसार तपाईले आफ्नो विचार धारणा र कार्य गर्ने जीवनशैलीलाई तपाईले केही परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारी भएर बढ्ने कोसिस गर्नुहोला। आज गोचर पक्ष सकारात्मक नै देखिन्छ र सकारात्मक परिणाम प्राप्त हुन सक्ने दिन रहेको छ। महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वसँगको परामर्श तपाईका लागि अझ फलदायी बन्नेछ। काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो हो। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष परिणाम सकारात्मक नै बन्न सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ लगानी गर्दै हुनुहुन्छ भने राम्रो हो। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ।
आज सन्तानसँग समय बिताउँदा केही खुसी अनुभूति गर्न सक्ने समय हो। सन्तान पक्षसँगको सम्बन्धहरू सकारात्मक बन्नेछ भने आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्धहरू सकारात्मक बन्नेछ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। अध्ययनमा प्रगति हुन सक्ने, ज्ञान र कलालाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ। तपाईँको पढाइ पक्ष सकारात्मक नै बन्न सक्ने दिन हो भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ कि त्यो कुरामा तपाईँले थोरै ध्यान दिनुपर्ने छ भने रमणीय आज सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। स्वास्थ्य पक्ष तपाईँको आज अनुकूल रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक बन्नेछ। योजना अनुसार बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो र पनि तपाईँले आज परिश्रम बढी खर्चिनुपर्ने अवस्था रहेको छ। परिश्रम खर्चिँदा तपाईँको परिश्रम खेर नजान सक्छ। आज लामो समयदेखि मेहनतको परिणाम प्राप्त हुन सक्ने समय रहेको छ। केही खुसीको अनुभूति गर्न सक्ने समय पनि हो र पनि चन्द्रगोचरले आज कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। परिश्रम ज्यादा गर्नुपर्ने दिन हो। आज साथीसँगको भेटले मन खुसी रहन सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ उठाउन सक्ने समय रहेको छ भने आज कुनै पनि पुराना नराम्रा घटनाहरूले तपाईँको मनलाई विचलित गराउन सक्छ। त्यो कुरामा पनि तपाईँले सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि समस्यामा हुनुहुन्छ भने समस्याको समाधानको बाटो खोज्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज काम कार्यको क्षेत्रमा होस्, व्यावसायिक कुरामा होस्, कुनै कुरामा पनि तपाईँले हतारमा निर्णय नगर्नुहोला, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज कार्य जिम्मेवारीहरू बढ्न सक्ने, केही तनावहरू दोहोरिन सक्ने समय रहेको छ। त्यो कुरामा पनि सजग भएर बढ्नुपर्ने छ। नजिकका मान्छेहरूबाट धोका हुन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गर्नु त्यति राम्रो हुँदैन र आज विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास केही रहन सक्ने समय रहेको छ। शत्रु वृद्धि हुन सक्छन्। शत्रुबाट सजग रहनुहोस्। ईर्ष्या गर्नेहरूबाट जोगिएर तपाईँले आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्ने दिन रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। कारोबार ऋण लेनदेनका कुरामा तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आकस्मिक केही लाभ हुन सक्छ र पनि आज कारोबारमा गएको धनहरू फिर्ता नहुन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज काम र व्यावसायिक दृष्टिले तपाईँका लागि दिन मध्यम देखिन्छ र पति पत्नी सम्बन्धमा आज सम्बन्धमा मिठासपन रहन सक्ने, केही सुधार आउन सक्ने समय हो भने पारिवारिक जीवनमा भने केही असमझदारी पनि, केही समस्याहरू आइपर्न सक्छ। परिवार बीच रहेर समाधान गर्ने कोसिस गर्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरतामा केही कमी हुन सक्ने, तपाईँले लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। आज स्वास्थ्यमा मानसिक पीडा हुन सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि थोरै ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम समय रहेको छ। मेहनत लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान, ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँ आफैमा केही साहसीपन पराक्रम बढ्न सक्ने दिन रहेको छ। यही शक्तिको सही सदुपयोग गरेर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज कुनै पनि धार्मिक कार्यक्रमहरूको योजना बन्न सक्ने समय भने रहेको छ। आज आफ्नो लक्ष्यमा सुनियोजित रूपमा तपाईँ अगाडि बढ्नु भएमा सफलता मिल्न सक्ने समय हो। चन्द्रगोचरले द्रव्य लाभ
भन्ने फल प्रदान गरेको अवस्था रहेको छ र तपाईँ केही व्यस्त रहन सक्ने दिन हो। व्यस्तताका बावजुद तपाईँले आफ्नो खुसीको लागि केही समय आफ्नो लागि निकालेर अगाडि बढ्नु राम्रो हुनेछ भने आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि केही सकारात्मक दिशाको खोजी गरेर बढ्नुपर्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि तपाईँको मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। काम कार्यको परिणाम सकारात्मक बन्न सक्ने दिन रहेको छ भने श्रमको मूल्याङ्कन हुन सक्ने दिन हो। काम कार्यमा इष्ट मित्रको साथ सहयोग प्राप्त हुन सक्ने दिन रहेको छ। आज कुनै पनि भौतिक स्रोत साधन जुट्नाले केही राम्रो योजनाहरू प्रारम्भ गर्नका लागि सहज बन्न सक्ने दिन पनि रहेको छ। आज मनले खाएको राम्रो मान्छेहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। सहकर्मीहरूबाट पनि काम कार्यको पक्षमा केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ। राजनीति जीवन पक्ष सकारात्मक बन्नेछ भने आजको दिन मन केही प्रस्फुलित रहन सक्ने दिन रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो नै देखिन्छ। अब व्यापार व्यवसायको क्षेत्रमा आर्थिक आयको स्रोत बढ्न सक्ने दिन हो। व्यापारमा फाइदा उठाउनाले आर्थिक आयमा वृद्धि हुन सक्ने समय रहेको छ। आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। परिवार बीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ भने आज परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज पढाइमा लगनशीलता पनि बढ्न सक्ने विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन सकारात्मक नै बन्नेछ। तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्छन्। आजको दिनमा तपाईको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि आज घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका ठूला सदस्यहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने र खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ। आज तपाईका लागि दिन सकारात्मक हो। आफूले राम्रो योजना बनाएर अगाडि बढ्नुहुन्छ भने त्यो योजनाहरू पूरा गर्नका लागि समय राम्रो रहेको छ। मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईले गरेको काम कार्यको क्षेत्रमा केही राम्रा व्यक्तिहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। चन्द्रगोचरले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा आज केही लाभ लिन सक्ने समय रहेको छ। आज दिन समय लाभदायी रहेको छ। श्रमिक वर्गहरूले आज आफ्नो काम कार्यको क्षेत्रबाट अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि दिन सकारात्मक बन्नेछ। आय इन्कमको नयाँ स्रोतहरू फेला पार्न सक्ने दिन पनि रहेको छ। आज केही नयाँ सोच लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यसका लागि पूरा गर्नका लागि दिन उपयुक्त बन्नेछ। आज रोकिएका कामहरू अगाडि बढ्न सक्ने, केही नयाँ कार्यहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। तपाईले गरेको कामको लेखाजोखा हुन सक्ने र काम कार्यमा जस प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईका महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग केही नजिकपन र साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज शुभचिन्तकहरूको भावना बुझेर बढ्नु भएमा फाइदा लिन सक्ने समय हो र उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ कतिपय कुरामा घाटा पनि लाग्न सक्छ। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो छ। आज ऋण लेनदेनको कार्यमा केही सहजपनको महसुस गर्न सक्ने, कारोबारहरू मिलाउनका लागि दिन राम्रो रहेको छ। पुराना कारोबारहरूलाई पनि मिलाउन सक्ने समय रहेको छ। आज राम्रो ठाउँमा तपाईको धनको लगानी हुन सक्ने समय रहेको छ। आज आर्थिक आय आर्जन पक्ष पनि सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ। व्यावसायिक दृष्टिले पनि तपाईका लागि आजको दिन सकारात्मक नै बन्नेछ। आज आफन्त परिवार र कुल कुटुम्बसँगको सम्बन्धमा केही सुधारपन र राम्रो सम्बन्धको महसुस गर्न सक्ने समय रहेको छ। आज
पारिवारिक सम्बन्धहरू राम्रो नै बन्न सक्ने दिन हो। सद आचरणले तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आज पति र पत्नी बीच पारस्परिक सद्भावको भावनामा वृद्धि हुन सक्ने समय रहेको छ। आज पारिवारिक जीवन र वैवाहिक सम्बन्ध राम्रो बन्न सक्ने, भावनात्मक रूपमा तपाईँहरू बीच निकटपन बढ्न सक्ने समय पनि रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। आज तपाईँको प्रेम सम्बन्धमा जीवनका केही कठिनाई तनावहरू बिर्सिन सक्ने समय छ। अध्ययन अध्यापन पक्ष सकारात्मक देखिन्छ भने स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको मेहनतले अवसरहरू मिल्न सक्ने समय रहेको छ। आज तपाईँको दैनिकी जीवनमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरले आज अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोस्। श्रमिक वर्गहरूका लागि मानसिक तनावमा केही कमी आउन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा काम गर्ने शक्ति बढ्न सक्ने दिन पनि रहेको छ। आज प्रयास गर्दा तपाईँका पुराना कामहरू बन्न सक्ने दिन पनि हो। आज तपाईँ आफैबाट केही राम्रो काम सम्पादन हुनाले प्रशंसकहरू बन्न सक्ने दिन पनि रहेको छ भने काम कार्यको पक्षमा केही राम्रा व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, थप हौसला मिल्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा केही भौतिक स्रोत साधनको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज वैदेशिक क्षेत्रका काम कार्यबाट केही खुसी मिल्न सक्ने समय रहेको छ भने आज तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने ती कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा आबद्ध हुनुहुन्छ भने आज केही सम्मानको योग पनि रहेको छ। आज तपाईँको काम कार्यका दृष्टिले दिन सकारात्मक हो। आफ्नो योजनामा लागि परेर बढ्नु राम्रो हुनेछ र अनावश्यक तपाईँले रमाइलो गर्ने कुराहरूमा धेरै समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन। आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक गतिविधिहरूमा केही ढिला सुस्ती भने हुन सक्छ र पनि तपाईँको आफ्नो बल र बुद्धिले गर्दाखेरि व्यावसायिक कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज कुनै पनि कार्य व्यावसायिक क्षेत्रमा लापरवाहीपन, हेलचेक्राइपन भने नगर्नुहोला। यसले केही घाटाको सृजना हुन सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आज कारोबारहरू मिलाउनका लागि पनि दिन सकारात्मक बन्नेछ। आज पारिवारिक जीवनमा आफन्तसँग केही नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय हो। पारिवारिक सम्बन्धमा साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। मिठो मिष्ठान्न भोजनको योग रहेको दिन हो। आज प्रेम सम्बन्धमा केही निकटपन, सामान्य घुमफिर पनि हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले आज दिन सकारात्मक बन्नेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई केही निखार गर्न सक्ने समय रहेको छ। पढाइ पक्षमा मेहनत गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने समय हो। जीवनशैली आज केही मनोरञ्जनात्मक पनि बन्न सक्ने दिन रहेको छ। धेरै अपच खानेको कुराहरूमा तपाईँले थोरै ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आजका लागि समग्रमा तपाईँको दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी कार्यमा हुनुहुन्छ भने ती कार्यहरूलाई पूरा गर्नका लागि दिन सकारात्मक नै देखिन्छ। आज तपाईँको आर्थिक इन्कम पक्षमा केही सुधार आउन सक्ने समय रहेको छ। आज तपाईँले आफ्ना सहकर्मीहरूसँग कुनै पनि संवाद गर्दै हुनुहुन्छ भने तपाईँले अरूको व्यक्तिगत कुराहरूमा धेरै छलफल नगर्नु राम्रो हुनेछ। आज सहकर्मीहरूसँग कुरा गर्दा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय हो भने आज केही नराम्रो सङ्गत बढ्न सक्छ। त्यो कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। चन्द्र गोचरले आज रोजधन नाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक अनावश्यक फजुल खर्चहरूमा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ र पनि आज तपाईँको बोलीको प्रभावले गर्दाखेरि कतिपय कार्यहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि हो भने अरूबाट अपेक्षा धेरै गर्नुभन्दा आफूले आफूलाई व्यक्तिगत विश्वास गरेर आफ्नो समस्याहरूलाई समाधान गर्नतिर लाग्नु राम्रो
राम्रो हुनेछ। आज तपाईले मानसिक शान्ति मिल्ने कार्यक्षेत्रहरूमा अगाडि बढ्नुस्, तपाईका लागि राम्रो हुनेछ। काम कार्यका दृष्टिले आज तपाईको श्रमिक वर्गहरूका लागि केही मानसिक अस्थिरता पनि बढ्न सक्छ। यसले गर्दा कतिपय योजनाहरू पूरा पनि नहुन सक्छन्। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज गर्दै गरेको काम कार्यको क्षेत्रमा तपाईले लगनशील भएर बढ्नुहुन्छ भने केही प्रतिफल सकारात्मक पनि बन्न सक्ने समय रहेको छ। र पनि काम कार्यका दृष्टिले आज तपाईका लागि दिन मध्यम समय हो। त्यो कुरामा तपाईले विशेष सजग रहेर मेहनत गर्ने कुरामा ध्यान दिएर बढ्नुहोला। आज नगरेको गल्तीको आरोप कतैबाट लाग्न सक्छ कि त्यो कुरामा सजग गर्नुपर्ने छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षमा नयाँ लगानीका लागि तपाईले सोच विचार गरेर बढ्नुपर्ने समय हो। झट्ट आवेशमा आएर कुनै पनि लगानी नगर्नुहोला। आर्थिक कारोबार ऋण लेनदेनको कुरामा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आर्थिक इन्कम पक्ष तपाईको केही सुधार भए पनि अनावश्यक खर्च बढ्न सक्ने दिन पनि हो। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज तपाईको बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ कि त्यो कुरामा सजग भएर बढ्नुहोला। आज पारिवारिक जीवनमा एकअर्कामा केही अबुझपनको समस्याहरू देखिन सक्छ। भावनात्मक कुराहरू नमिल्न सक्छ। आज त्यो कुरामा ध्यान दिनुपर्ने छ भने सम्बन्धमा केही दूरी बढ्न सक्ने समय हो। आज प्रेम सम्बन्धका लागि पनि त्यति समय राम्रो देखिँदैन। प्रेमीको मनोभावना बुझेर राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्ग हुनुहुन्छ भने शिक्षा क्षेत्र केही कमजोर नै बन्न सक्छ। आज कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। चोटपटकको सम्भावना पनि रहन्छ। समग्रमा दिन मध्यम हो। सबै क्षेत्रमा नराम्रो नहुन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सकु। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको आर्थिक इन्कमको साथ खर्चको बाटो पनि केही तयार हुँदै गरेको अवस्था रहेको छ। त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। आज केही आधिकारिक काम कार्यहरू पूरा गर्नका लागि राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो। आज चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो प्रतिभाको कलात्मक रूपमा प्रस्तुत गर्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूमा क्रमशः राम्रो हुँदै जान सक्ने समय पनि रहेको छ। आज रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि केही सहज वातावरणको महसुस गर्न सक्ने समय रहेको छ। न्यून श्रमबाट पनि तपाईले केही लाभ लिन सक्ने समय हो भने आज कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्नेछ। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि श्रम अनुसारको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा हुनेहरूका लागि लाभ लिन सक्ने समय हो। सामाजिक कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। मेहनत गर्दा नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो भने सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि आज लाभ लिन सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यहरू पनि आज राम्रो नै बन्न सक्ने समय हो भने केही नयाँ कार्यको थालनी गर्न सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि धनको राम्रो क्षेत्रमा लगानी गर्न सक्ने समय रहेको छ। कुनै पनि जटिल कदम चाल्दै हुनुहुन्छ वा जटिल ठुलो कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै सोच विचार पुर्याएर राम्रो डिसिजन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज आय आर्जन पक्ष तपाईको सकारात्मक बन्न सक्ने समय हो। काम कार्यका लागि केही भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायका दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। पारिवारिक जीवनमा आज एकअर्का प्रति केही सौहार्दपूर्ण वातावरण सिर्जना हुन सक्ने समय हो। तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। प्रेम सम्बन्ध राम्रो बनाउन केही खुसी प्राप्त गर्नका लागि सम्बन्धका लागि तपाईले समय छुट्याएर बढ्नु राम्रो हुनेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन पक्ष सकारात्मक बन्नेछ। आज अध्ययनमा लगनशीलता पनि बढ्न सक्ने र मेहनत गरे अनुसार परिणाम प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ भने
आज तपाईँले स्वास्थ्य पक्षमा खानपिन आहार विहारमा सामान्य ध्यान दिनुहोस्। योगा व्यायाम गरेर बढ्नुहुन्छ भने स्वास्थ्य पक्ष पनि तपाईँको सकारात्मक बन्न सक्ने दिन हो भने समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक छ। लगनशील भएर बढ्नुहोस्, प्रतिफल सकारात्मक बन्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने दिन रहेको छ। तपाईँको आर्थिक पक्ष पनि सकारात्मक बन्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि तपाईँको काम कार्यको क्षेत्रमा सहकर्मी र मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो जिम्मेवारीहरूलाई तपाईँले समयमै समापन गर्न सक्ने दिन रहेको छ। आज चन्द्र गोचरले सुखम मान्ने फल प्रदान गरेको अवस्था रहेको छ। कुनै पनि दीर्घकालीन योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज आध्यात्मिक क्षेत्र आर्थिक उन्नतिका लागि आफ्नो क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज प्रयास गर्दा तपाईँका रोकिएका धनमालहरू हात पर्न सक्ने समय रहेको छ। नोकरीजन्य सरकारी कामकाजको क्षेत्रबाट पनि तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। आज नयाँ कार्यक्षेत्रमा केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो। कार्यमा वा सामाजिक जीवनमा केही राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने प्रतीक्षा गरे अनुसार कतिपय प्रतिफलहरू सकारात्मक नै बन्नेछन् र केही उत्साहित बन्न सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यका दृष्टिले आजको दिन सकारात्मक हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष सकारात्मक बन्नेछ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक नै रहनेछ भने जग्गा जमिनका कार्यहरूमा आबद्ध रहेर तपाईँ काम कार्य गर्दै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट पनि तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। आज कुनै पनि आफूलाई चाहिने वा घरमा चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि जोड्नका लागि दिन सकारात्मक नै बन्नेछ। आज पारिवारिक सदस्यहरूसँगको आवश्यकतालाई तपाईँले प्राथमिकतामा राखेर अगाडि बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धलाई अझ राम्रो सुदृढ बनाउनका लागि सहयोग पुग्नेछ। पारिवारिक साथ प्राप्त हुन सक्ने समय हो भने सन्तानसँग केही समय बिताउने प्रयास गर्नुहोस्। केही खुसीको अनुभूति गर्न सक्ने समय हो भने आज कार्य व्यावसायिक तनावहरू तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पर्न नदिनुहोला। यसले प्रेम र वैवाहिक सम्बन्धमा केही दूरी बढाउन सक्छ। त्यो कुरामा तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। अध्ययन पक्ष राम्रो हुन सक्ने समय रहेको छ भने स्वास्थ्यले पनि साथ दिन सक्ने समय रहेको छ। केही सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँ आफूमा भएको बल बुद्धिको सही सदुपयोगले नाम दाम प्रतिष्ठा जोगाउन सक्ने र बढाउन सक्ने समय रहेको छ। आज जीवन प्रति सचेत र कार्य जीवनमा स्थिर भएर अगाडि बढ्न सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज लाभ प्राप्त गर्न सक्ने समय, गरेको कामको प्रशंसा हुन सक्ने समय रहेको छ। कुनै पनि क्षेत्रमा सही निर्णयका लागि तपाईँले सही समय पर्खिएर बढ्नु राम्रो हुनेछ। कार्य व्यावसायिक वातावरणमा केही शान्त र केही खुसीको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज घरमा केही पाहुनाहरूको आवागमन हुन सक्ने र भेटघाटले केही खुसीको वातावरण सिर्जना गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यका दृष्टिले तपाईँको कार्य जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। केही नयाँ
योजनाहरू पनि बन्न सक्छन्। आज काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय हो। उपकारमूलक काम कार्यहरू तपाईँबाट बन्न सक्ने समय पनि रहेको छ। आत्मसम्मानमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज आध्यात्मिक जीवनतर्फ सुखद फलको अनुभूति गर्न सक्ने समय हो भने सामाजिक जिम्मेवारीहरू थपिन सक्छ र पनि वहन गरेर तपाईँलाई आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि दिन राम्रो हो। व्यापारमा सानोतिनो समस्याहरूले तपाईँको जीवनमा त्यस्तो नराम्रो असर पुग्छ भन्ने होइन। तपाईँले आफ्नो योजनामा लागि परेर लगनशील भएर बढ्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट आय आम्दानीमा सुधार आउन सक्ने समय हो भने दैनिकी आय इन्कम केही वृद्धि हुन सक्छ। लगानी गर्नका लागि पनि दिन राम्रो नै देखिन्छ। व्यावसायिक दृष्टिले पनि तपाईँका लागि दिन सकारात्मक हो भने पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू केही कम गर्न सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्ध सकारात्मक बन्नेछ भने प्रेम र वैवाहिक जीवनमा आज साथ सहयोगले मन प्रसन्न रहन सक्ने, वैवाहिक सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। पढाइमा तपाईँ आफैमा लगनशीलता पनि बढ्नेछ। मेहनत गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ भने आज तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन रहेको छ। आज तपाईँका लागि दिन सकारात्मक हो। गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षमा केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न छ। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने र तपाईँ दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। दर्शकवृन्द, दैनिक राशिफलमा भनेअनुसार सबै कुरा मिल्छ नै भन्ने चाहिँ होइन। चन्द्र गोचर अनुसार भनिएको हुन्छ। कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र पनि तपाईँले अघिल्लो दिन नै भोलिको दिनको अपडेटहरू सुन्न पाउँदाखेरि भोलिको दिन यस्तो रहेछ भनेर तपाईँले अनुमान गरेर त्यो योजना बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तुता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण,